राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्युज। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्मका लागि पुनः निषेधाज्ञा थप। अति आवश्यक कामले सार्वजनिक तथा निजी सवारी साधन उपत्यका प्रवेश गर्न पाउने। नेकपा एमालेका वरिष्ठ नेता नेपाल पक्षीय विद्यार्थी सङ्गठनद्वारा अखिल फोर्स गठन। सामाजिक सञ्जाल मार्फत आफ्ना नेताहरूलाई गाली गलोज गर्नेहरूलाई भौतिक रूपमा पहिचान गरेर कारबाही गर्ने चेतावनी। साउन 3 गते अपराह्न सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सरकारद्वारा सिफारिस। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने मन्त्री परिषद बैठकका निर्णय। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा क्रियाशील सदस्य वितरणको विषय जटिल बन्दै। विधान मिचेर वितरण गरिएका सदस्यता खारेज नगरे आमरण अनसन बस्ने नेताहरूको चेतावनी। आफ्नो पहिलो प्राथमिकता नागरिकको जीवन रक्षामा रहेको गृहमन्त्री बालकृष्ण खाँको भनाई। योगदानको आधारमा सुरक्षा निकायलाई उत्साहित गरी मनोबल बढाउने गृहमन्त्री खाँको स्पष्टोक्ति। नेपाली काङ्ग्रेस विपद व्यवस्थापन समितिले बाढी पीडितलाई प्रति परिवार रु 50,000 को दरले दिने। मानवीय क्षतिबारे तथ्याङ्क सङ्कलन गरी राहत उपलब्ध गराइने। जर्मनीमा भारी वर्षाका कारण बाढीले जनजीवन अस्तव्यस्त। अहिलेसम्म 19 जनाको मृत्यु, दर्जनौं मानिसहरू बेपत्ता। र राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा टोकियो ओलम्पिक 2020 मा भाग लिन जाने नेपाली टोलीलाई बिहिबार बिदाई। नेपाली टोलीलाई राष्ट्रपति भण्डारीद्वारा राष्ट्रिय झण्डा प्रदान। अब न्युज विस्तारमा सुरु गरौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकै गर्दा क्रियाशील सदस्य वितरणको विषय जटिल बन्दै गएको प्रसङ्गबाट सरकारले साउन 3 गते आइतबार अपराह्न 4 बजे सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सङ्घीय संसदका दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको हो। त्यसै गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने निर्णय पनि बैठकले गरेको छ। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साउन 3 गते आइतबार अपराह्न 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। सम्माननीय राष्ट्रपतिज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने। पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असार 28 गते राति 12 बजे राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको थियो। असार 17 गते सुरु भएको राष्ट्रिय सभाको 8औं अधिवेशन 12 दिन चालु भएकोमा जम्मा 6 वटा बैठक बसेका थिए। अधिवेशन अन्त्य भएको 3 दिनपछि नै वर्तमान सरकारले 3 गतेका लागि अर्को अधिवेशन आह्वान गरेको हो। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा बिहिबार रातिदेखि सकिँदैछ। बिहिबार काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा साउन 10 गतेसम्म लम्ब्याउने निर्णय गरेको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। उहाँले अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनहरूलाई आवत जावत गर्न दिइने जानकारी दिनुभयो। साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि
सिसिएमसीलाई सिफारिस गरिएको पनि उहाँले जानकारी दिनुभयो। हामीले जारी निषेधाज्ञालाई श्रावण 1 गतेदेखि 10 गतेसम्मलाई चाहिँ निरन्तरता दिएको विषय हो। अब प्राय सबै क्षेत्र नै हामीले अब अत्यावश्यक कामको लागि खुला गरेका छौँ र निषेध गरिएका विषयहरू पनि स्वाभाविक बमोजिम नै छन्। यो सभा सम्मेलन गर्न नपाउने, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, सङ्ग्रहालय र चाहिँ अब सञ्चालन गर्न नपाउने, त्यसपछि खुल्ला स्थानमा भेला जम्मा हुन, भिडभाड गर्न नगर्न, त्यसपछि भेडभाड, जुलुस, यात्रा, महोत्सव, भोजभतेर गर्न गराउन नपाउने भन्ने चाहिँ निर्णय भएको छ। पुजारीबाट हुने नित्य पूजा बाहेक अन्य धार्मिक र सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न नपाउने भनेको छ। उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाइएको छ। त्यस्तै पार्टी प्यालेस, डान्स बार, नाचघर, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखाना, शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। उहाँले पसलहरू बेलुकी 7 बजेसम्म खोल्न दिइने पनि जानकारी दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय विद्यार्थी सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले अखिल फोर्स गठनको घोषणा गरेको छ। बिहिबार अनिरा सुब्यू केन्द्रीय कमिटीले उपत्यका स्तरीय कार्यकर्ता भेला गर्दै अखिल फोर्स गठनको घोषणा गरेको हो। तपेन्द्र जङ शाहीको नेतृत्वमा 501 सदस्यीय अखिल फोर्स गठन गरिएको अनिरा सुब्यू अध्यक्ष सुदेश पराजुलीले बताउनुभयो। उहाँले वरिष्ठ नेता नेपाल लगायतका आफ्ना नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओली पक्षधरबाट धम्कीपूर्ण व्यवहारहरू प्रस्तुत भइरहेको भन्दै त्यसको विरुद्धमा प्रतिकार गर्नका लागि अखिल फोर्स गठन गरिएको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्ना नेताहरूलाई गाली गरिरहेको भन्दै उनीहरूलाई भौतिक रूपमा पहिचान गरेर कारबाही गरिने दाबी पनि गर्नुभयो। आज केपीओले बालकोटमा बसेर के भनिरहनु भएको छ भने माधव नेपालहरूप्रति नै आज वक्र दृष्टि लगाइरहनु भएको छ। म जोड्न चाहन्छु, केपीओलीको वक्र दृष्टिकोण न्यायालयप्रति पनि फलिएको थियो, तर न्यायालयले केपीओलीको वक्र दृष्टिको त्यो औँलालाई काटिदिएको छ। अब माधव नेपालहरूप्रति ठडाएका वक्र दृष्टिकोणहरू समाप्त पार्ने हो। यसका निम्ति अनिरा सुब्यू लाग्छ र म जोड्न चाहन्छु र भन्न चाहन्छु कि आज हामी अखिल फोर्स बनाउँदैछौँ। अध्यक्ष पराजुलीले ओली पक्षीय युवा विद्यार्थीले माधव नेपालको घर घेर्ने समाचारहरू बाहिर आएको भन्दै माधव नेपालको घरतर्फ कसैले आँखा लगाए वा खुट्टा लम्काए मात्र भने आफूहरू भौतिक कारबाहीमा उत्रिने चेतावनी समेत दिनुभयो। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकै गर्दा क्रियाशील सदस्यता वितरणको विषय जटिल बन्दै गएको छ। क्रियाशील सदस्यता नवीकरण तथा वितरणका लागि केन्द्रबाट जारी भएको न्यूनतम मापदण्ड मिच्ने काम भएको भन्दै असन्तुष्ट कार्यकर्ताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा बसेका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति धनुषाका नेता कार्यकर्ताहरू संस्थागत निर्णय कार्यान्वयन गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय परिसरमा धरना बसेका छन्। उनीहरूले क्रियाशील सदस्यता वितरण भएको धाँधली भएको पार्टीको विधान नियमावली र केन्द्रीय परिपत्र विपरीत नयाँ क्रियाशील सदस्य वितरण गरेको दाबीसहित निर्णय सच्याउन माग गरेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का महासमिति सदस्य राम उदय यादवले विधि र विधानभन्दा बाहिर गएर मनपरी ढङ्गले सदस्यता वितरण गरिएको बताउनुभयो। उहाँले सभापतिलाई बाइपास गरेर नगर सभापतिलाई जानकारी नै नगराई एकलौटी कब्जा गर्ने मनसायका साथ क्रियाशील सदस्यता वितरण गरिएको बताउनुभयो। उहाँले 33 वटा वडामा विधान मिचेर सदस्यता वितरण गरिएको दाबी गर्नुभयो। उहाँले विधान मिचेर वितरण गरिएका सदस्यता खारेज नगरे आफूहरू आमरण अनसन बस्ने चेतावनी पनि दिनुभयो। जुन विधि र विधान नेपाली काङ्ग्रेसको विधि र विधानबाट क्रियाशील सदस्यता प्रदान गर्नुपर्ने त्यो सम्पूर्णलाई विधि र विधानलाई मिचेर लत्याएर आफ्नो मनपरी वाडादेखि जुन प्रक्रिया छ वाडा, पालिका, प्रदेश, क्षेत्र तहगत जानुपर्ने त्यहाँ मनमानी किसिमबाट सभापति जुन वाडाका सभापतिले बाइपास गरेर एकलुटी त्यहाँ क्रियाशील फर्म भरिएको छ
त्यो नगरपालिका जहाँ छ त्यो नगरपालिकाका नगर सभापतिलाई पनि कुनै नगर सभापतिलाई नगर समितिका बिना निर्णयको र प्रदेशका प्रदेश संयोजकका बिना निर्णयको क्षेत्रीय सभापतिले मनमानी आफ्नो किसिमबाट प्रत्येक वाडामा 45टा वाडा छ हाम्रो निर्वाचन क्षेत्रमध्ये 33टा वाडामा बिना प्रक्रियागत जुन सिस्टम छ विधि र विधानको अनुसार नेपाली काङ्ग्रेसको केन्द्रीय प्रपत्रको अनुसार जानुपर्ने त्यो सम्पूर्णलाई लत्याएर आफ्नो मनमानी 33टा वाडामा मनमाना जहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट निर्देशन के थियो भने पुराना क्रियाशील बराबर नयाँ क्रियाशील पाउनुपर्ने जहाँ 50वटा छ त 50वटालाई के गरिदिएछ 50वटा त्यहाँ हुनुपर्ने 50 त्यहाँ 150 200 सङ्ख्यालाई क्रियाशील न्याय भरेर एकरोटी आफू कब्जा गर्ने हिसाब किताबमा त्यहाँ फर्म क्रियाशील वितरण गरिएको छ। त्यस विरोधमा हामी यहाँ धरना कार्यक्रम राखेका छौँ। यदि त्यो वाडामा त्यो क्षेत्रमा क्रियाशील सम्पूर्ण नयाँ क्रियाशीललाई रद्द गरेन भने हामी आज धरनामा छौँ, भोलि रिलेमा जान्छौँ, मानस अनसनमा जान्छौँ र यसलाई हामीलाई सफल पारेर यहाँबाट जान्छौँ भन्ने मेरो यही भनाइ छ। त्यसैगरी नेपाली काङ्ग्रेस 12 का नेता तथा कार्यकर्ता पनि सदस्य वितरणमा धाँधली भएको भन्दै धरनामा बसेका छन्। नेपाली काङ्ग्रेस जितपुर वडा नम्बर 7 का सभापति रामबाबु गुप्ताले आफ्नो वडाबाट मात्रै 96 जनालाई चोर बाटोबाट सक्रिय क्रियाशील सदस्यता थप्ने काम भएको दाबी गर्नुभयो। उहाँले त्यसबारे सम्बन्धित निकायलाई जानकारी गराई ध्यानाकर्षण गराउँदा पनि नभएपछि आफू केन्द्रमा आएर धरना बसेको बताउनुभयो। आज हामी धरना बसेको मेन लक्ष्य हाम्रो के छ भन्दाखेरि जितपुर वाडा नम्बर 7 मा रहेको हाम्रो नेपाली काङ्ग्रेस क्रियाशील सदस्य पुरानो 88 वटा रहेको अवस्था थियो। त्यसपछि हाम्रा क्षेत्रीय सभापति सुनिलजीले भन्नुभयो तपाईहरुलाई अब नयाँ भनेको थप भनेको 40 वटा मात्रै पाउने हो। मैले उहाँसँग प्रश्न गरेँ सभापतिजी किन 40 वटा पाउने हो जब केन्द्रीयले नै केन्द्रबाट नै तोकेको अवस्था छ कि जति पुरानो छ त्यति नै नयाँ पाउने अवस्था छ। तर होइन आएपछि फेरि म दिन्छु भनेर उहाँको भनाइ। तर हामी आफ्नो फेरि पार्टीको काममा र जनताको जनसेवामा हामी लागि परे। त्यसपछि 81 नेटबाट हामी थाहा पायौँ कि 96 वटा चोर बाटोबाट सक्रिय क्रियाशील सदस्य थपेको अवस्था रहेको छ। त्यसपछि म सम्बन्धित हाम्रा 12 क्षेत्र नम्बर 4 का सभापति सुनिल गुप्ताज्यूलाई सम्पर्क पटक गर्दा पनि उहाँसँग सम्पर्क नभएको अवस्था छ। धनुषाका पूर्व सांसद डाक्टर चन्द्रमोहन यादव लोकतन्त्रको लामो इतिहास बोकेको पार्टीको केन्द्रीय कार्यालयमा न्याय माग्न धरना बस्नुपर्ने अवस्था सिर्जना हुनु विडम्बनापूर्ण भएको बताउनुभयो। यो विडम्बना हो जुन पार्टीले लोकतन्त्रको परिभाषा यो देशमा स्थापित गर्यो, जुन पार्टीको भनौँ शहीदका नाउँ लियो भने या शीर्ष नेताहरूका हाम्रा पूर्वज नेताहरूका जो नाउँ लियो भने र उनीहरूका गाथाहरू हामी सुनाउन थाल्यो भने सायद दिनौँ लाग्ला महिनौँ लाग्ला। त्यसमा बीपी कोइराला, गणेशमान, सुवर्ण शमशेर, भनौँ गिरिजाप्रसाद कोइराला, होइन महेन्द्रनारायण निधि, रामनारायण मिश्र इत्यादि यस्ता विभूतिहरू हुनुहुन्छ। तर आज क्रियाशील सदस्यता जो सबभन्दा जगको कुरा हो त्यसैका विवादमा हामीहरू सबैजना यसरी धरना कार्यक्रममा बस्नु परिरहेछ। त्यो एउटा विडम्बना हो। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले असार महिनामा क्रियाशील सदस्यता वितरणमा देखिएको समस्या निरूपण गरी अन्तिम टुङ्गो लगाउने बताएको थियो। तर अधिकांश जिल्लामा क्रियाशील सदस्यता वितरण सम्बन्धमा विवाद चुलिँदै गएको छ। दैनिक जसो पार्टी कार्यालयमा धरना बस्ने कार्यकर्ता बढ्दै जानुले विवाद समाधान भन्दा पनि जटिल बन्दै गएको पुष्टि गरेको छ।
नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले आफ्नो पहिलो प्राथमिकता नागरिकताको जीवन रक्षा रहेको बताउनु भएको छ। गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले सरकार अनि राज्य प्रणालीको सुरुवात नै नागरिकको जीवन रक्षाका लागि भएको र शासन व्यवस्थाभित्रको नागरिकको जीवन रक्षा नै आफ्नो पहिलो दायित्व भएको बताउनुभयो। अब बहुदलीय शासन व्यवस्था, त्यो पनि बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रमा सरकार चाहिँ तपाईलाई कहिले प्रतिपक्षमा पुग्छ, कहिले प्रतिपक्ष सरकारमा पुग्छ। त्यसकारणले यसलाई सहजै रूपमा लिनुपर्ने हुन्छ हैन। र विगतको चाहिँ नि कतिपय सन्दर्भहरूलाई हामीले अध्ययन पनि गर्नुपर्दछ र त्यसलाई चाहिँ नि त्यो अध्ययनबाट चाहिँ नि हामीले लेसन लिएर पाठ लिएर आउने दिनमा चाहिँ नि अझै राम्रो पनि गर्न सक्नुपर्दछ। अब हाम्रो प्राथमिकता नागरिकको जीवन रक्षा हो पहिलो, किन यो राज्य प्रणालीको चाहिँ नि दुनियाँमा प्रादुर्भाव किन भयो, सरकार किन बन्यो, समुदायमा चाहिँ नि हामी किन बस्यौँ भन्दा हाम्रो जीवन रक्षाको लागि हो। मान्छेले आफ्नो जीवन रक्षाको लागि मान्छेसँग मिलेर चाहिँ नि समुदाय बनायो, राज्य प्रणालीमा सुरुवात गर्यौँ र जुनसुकै राज्य प्रणालीले पनि सरकारले पनि मेरो चाहिँ शासन व्यवस्थाभित्रको नागरिक या मेरो देशको नागरिक, मेरो राज्यको नागरिकको जीवन रक्षा मेरो पहिलो दायित्व हो। जुनसुकै कारणले होस् कुनै पनि नागरिकले अकालमा मृत्युवरण गर्नु हुँदैन भन्ने नै मूल मर्मका साथ काम गर्ने उहाँले स्पष्ट पार्नुभयो। गृह मन्त्रालयका थुप्रै कार्यक्षेत्रहरू छन्, त्यसलाई पनि हामीले परिष्कृत गर्दै राम्रो गराउँदै जाने हो। उहाँले राजनीतिक विचारधाराबाट परिचालित नभई काम, कर्तव्य, भूमिका र योगदानको आधारमा सुरक्षा निकायलाई प्रोत्साहन तथा उत्साहित गरी मनोबल बढाउने भूमिकामा आफू रहने स्पष्ट पार्नुभयो। नेपाली काङ्ग्रेसको बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिले 2078 वैशाखदेखि यताका बाढी पहिरो पीडितको परिवारलाई प्रति परिवार 50,000 रुपियाँ दिने भएको छ। बाढी पहिरो पीडित विपद व्यवस्थापन समितिको बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकमा संयोजक मोहन बस्नेतले तत्कालका लागि प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभएको हो। बाढी पहिरो पीडितको उद्धार तथा राहतको सम्बन्धमा सरकारलाई पार्टीको तर्फबाट कुनै पनि किसिमको भूमिका निर्वाह गर्नुपर्ने परिस्थितिमा सहज होस् भन्ने उद्देश्यका साथ यही असार 4 गते बसेको केन्द्रीय समिति बैठकले बाढी पहिरो पीडित विपद व्यवस्थापन केन्द्रीय समिति गठन गरेको थियो। बाढी पहिरो लगायतका प्राकृतिक विपद सधैँ आइरहने भएकाले नियमित क्यालेन्डर जस्तै गरी बेहोर्नु परेकाले यसको व्यवस्थापनमा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ समिति बनेको बताउनुभयो। उहाँले समितिले 2078 साल यता बाढी पहिरो पीडितलाई मृतकका परिवारहरूलाई प्रति परिवार 25,000 रुपियाँ दिने निर्णय गरिसकेकाले त्यसका लागि स्रोत जुटाउने विषयमा समितिमा छलफल हुने बताउनुभयो। उहाँले मुलुकभरबाट बाढी तथा पहिरोले पुर्याएको भौतिक र मानवीय क्षतिबारे तथ्याङ्क सङ्कलन गरी राहत उपलब्ध गराइने जानकारी दिनुभयो। भरि चाहिँ यो नियमित क्यालेन्डर जस्तै गरी नेपालमा चाहिँ हामीले बिहोर्नु पर्यो। यो साँच्चै नै नेपालमा बाढी पहिरो लगायतका यो प्राकृतिक विपद सधैँभरि चाहिँ यो नियमित क्यालेन्डर जस्तै गरी नेपालमा चाहिँ हामीले बिहोर्नु परिरहेछ र हामीलाई चाहिँ स्पेसल्ली बाढी पहिरो को विपद व्यवस्थापनमा समन्वय गर्ने हिसाबले र देशभरिका तथ्याङ्कहरू सङ्कलन गर्ने र पार्टीले कति सहयोग गर्न सक्दछ त्यसका लागि महत्त्वपूर्ण भूमिका खेल्ने हिसाबले चाहिँ यो कमिटी बनेको हो। मलाई यो चाहिँ विपद व्यवस्थापन समन्वय समितिको संयोजकको चिठी प्राप्त मैले गरेको दिन चाहिँ यो मैले साथीहरूलाई अब त्यो कमिटी बनिसकेको अवस्था थिएन। अब जनताहरू चाहिँ अलिकता चाहिँ विक्षिप्त मानसिकतामा भइरहेको बेलामा यो समितिले जन्मिने बेलामै केही कुरा घोषणा गर्यो भन्ने म्यासेज पनि जाओस् र त्यो काम गर्न पनि अब चाहिँ हामीलाई चाहिँ अब चाँडोभन्दा चाँडो यो काममा लाग्नु पनि पर्छ र हामीले बोलेपछि सरकारले बोल्न बाध्य हुन्छ भन्ने हिसाबले मैले चिठी प्राप्त गरेको दिनै नेपाल अधिराज्यभर यो 78 साल सुरु भएपछि जति पनि मानवीय क्षति हुन्छ प्रत्येक परिवारलाई 25,000 मृतकका परिवारहरूलाई 25,000 को दरले हामी दिने भनेर हामीले चाहिँ घोषणा गरेका थियौँ अथवा मैले घोषणा गरेको थिएँ र अब यो विषयमा पनि हाम्रो
छलफल हुन्छ र मैले त अब योभन्दा अगाडि पनि मेलम्चीमा यो समिति बन्नुभन्दा पूर्णता पाउनुभन्दा अगाडि मेलम्चीमा बाढी पहिरो गएपछि 50,000को दरले मैले बाँडेरै आएको हुँ। जबकि सरकारले प्रधानमन्त्रीज्यू त्यहाँ जाँदाखेरि 50,000को दरले हामी दिन्छौँ भन्नुभयो, त्यो पनि भएन, मुखले मात्रै गरेर आउनु भएको छ। र अब त्यो विषयको एउटा चाहिँ छलफलको विषय छ हाम्रो। र अर्को चाहिँ अब यो हामीले चाहिँ राहत कसरी उपलब्ध गराउन सक्छौँ, किन एउटा मात्रै जिल्ला होइन, 32वटा जिल्लामा, अब त्यसमा 26वटा जिल्लामा त मानवीय क्षति भएको छ। अझै यो समय चाहिँ बर्सातको समय अहिले मध्य भइरहेको छ। साउन र भाद्रको 15सम्म त यो बाढी पहिरोको प्रकोप विगतको इतिहासले हेर्दा गइ नै रहने स्थिति छ। उहाँले समिति गठन गर्दा काङ्ग्रेस सरकारमा नभएको र अहिले सरकारमा पुगेकाले अझै समितिको दायित्व बढेको बताउनुभयो। बस्नेत संयोजकत्वको समितिमा सहसंयोजक दिव्यमणि राजभण्डारी, सचिवमा किरण गिरी, कोषाध्यक्षमा कल्पना चौधरी हुनुहुन्छ। त्यसैगरी समितिका सदस्यहरूमा भूमिबहादुर गुरुङ, रामबहादुर विष्ट, बहादुर सिंह थापा, राजीव विक्रम, तीर्थबहादुर लामा, ललितजङ शाही, देवराज चालिसे, नगिना यादव हुनुहुन्छ। त्यसैगरी आमन्त्रित सदस्यहरूमा पूर्व गृह सचिव जनार्दन नेपाल, दीर्घबहादुर केसी, चेतनाथ ढकाल रहेका छन्। सबै पदाधिकारी सदस्य र आमन्त्रित सदस्यहरू सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मनोनित गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले संसदको आगामी अधिवेशनले अत्यावश्यक विधेयकहरूलाई प्राथमिकताका साथमा पास गर्नुपर्ने बताउनु भएको छ। सरकारले साउन 3 गते संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले संसदमा विभिन्न अध्यादेशहरू पास गर्नुपर्ने ठाउँमा अड्किएर बसेको भन्दै संसदको प्राथमिकता ती अध्यादेशहरूलाई पास गर्ने रहेको बताउनुभयो। उहाँले 30 दिनभित्र सरकारले विश्वासको मत लिने विषय पनि प्राथमिकतामै रहेको पनि बताउनु भयो। त्यस्तै कोभिड-19 बाढी पहिरोको क्षति लगायतका समसामयिक विषयमा पनि संसदमा प्राथमिकताका साथ छलफल गरिनुपर्ने उहाँले बताउनुभयो। अब पहिलो प्राथमिकता त सरकारले विश्वासको मत लिने नै हुन्छ। किन भन्नुहुन्छ भने 30 दिनभित्र विश्वासको मत लिनै पर्छ भन्ने संवैधानिक बाध्यता छ र त्यस कुरालाई सर्वोच्च अदालतले पनि इङ्गित गरिसकेको छ। त्यस मानेमा पहिलो कुरा त के छ भने विश्वासको मत लिने नै होला। यसको प्राथमिकताको चाहिँ पहिलो चरणको कुरा गर्दाखेरि, तर त्यसबिचमा पनि अब त्यो त 30 दिनसम्म म्याद रहन्छ। त्यो 30 दिनसम्मको म्यादभित्र हामी धेरै कामहरू गर्न बाँकी छ। किन भन्नुहुन्छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त रूपमा एकसाथ, संयुक्त रूपमा र एकसाथ, जस्तो बजेट अधिवेशन पनि भएन, नीति र कार्यक्रम पनि भएन, तपाईँ थाहा छँदै छ। तर यी सबै कामहरू चाहिँ एकदमै लथालिङ्ग तरिकाले बसिरहेका छन्। कैयन जस्तो भनौँ राष्ट्रिय सभामा कैयन विधेयकहरू समितिले पास गरिसकेका छ। सरकारले संसद अधिवेशन आह्वान गरेसँगै संसदमा विचाराधीन अवस्थामा रहेका 37वटा विधेयकले पुनर्जीवन पाउने भएका छन्। सरकारले दुई पटक प्रतिनिधि सभा विघटन गरेसँगै प्रतिनिधि सभाको विभिन्न समितिमा विचाराधीन महत्त्वपूर्ण विधेयकहरू निष्क्रिय भएका थिए। असार 28 गते सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै साउन 3 गते साँझ 5 बजेसम्म प्रतिनिधि सभाको बैठक आह्वान गर्न फैसला गरेसँगै निष्क्रिय भएका विधेयकहरूले जीवन्त पाउने भएका हुन्। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा 37वटा विधेयक र राष्ट्रिय सभामा 19वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले कतिपय विधेयकहरू समितिमा लामो समय विवादित भएर बसेकाले प्रतिवेदन सदनमा पेश हुन नसकेको बताउनुभयो। अब सरकारले पनि यो महसुस गर्छ होला। अब राजनीतिक दलहरूले पनि अब कार्यव्यवस्था परामर्श समितिमा सबै दलका नेताहरूको प्रतिनिधित्व छ। उहाँले सभामुखज्यूलाई एजेन्डाहरू सुझाउँदाखेरि अब यो छलफलको विषय बन्न सक्छ। अब लामो समय यो विधेयकहरू चाहिँ यसरी कानुन बन्न नसक्दाको अवस्थामा धेरै समस्याहरू जनताले भोग्न परिरहेको, संविधान कार्यान्वयन हुनको लागि चाहिँ यसले समस्या ल्याइरहेको, जस्तो सङ्घीय निजामती ऐनको लागि संशोधनलाई आएको जुन विधेयक छ त्यो विधेयक पास नहुँदाखेरि अहिले प्रदेश सभामा यो कर्मचारी भर्नासँग सम्बन्धित कुराहरू, प्रदेश कानुन बनाउने कुराहरू धेरै अवरुद्ध भएर बसेको अवस्था छ। संहिताको कार्यान्वयनको लागि राज्यको पुनर्संरचनालाई एउटा निष्कर्षमा पुर्याउनको लागि पनि थुप्रै विधेयकहरू चाहिँ
अहिले पनि यो समितिहरूमा विचाराधीन भएको कारणले कानुन बन्न सकेका छैनन्। त्यस्तै अब नागरिकता विधेयकको सट्टामा अध्यादेश जुन सरकारले विगत जारी गर्यो, अब त्यो कुराको सन्दर्भमा पनि अब पुनः छलफल भएर जाने अवस्था बन्न सक्छ कि। प्रवक्ता पाण्डेले प्रतिनिधि सभाको बैठक अथवा दुवै सदनको बैठकका लागि सचिवालयले तयारी पूरा गरेको पनि जानकारी दिनुभयो। कर्णाली प्रदेश सभाको चालु अधिवेशन अन्त्य भएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले बुधबार राति 12 बजेदेखि प्रदेश सभाको चालु 8औं अधिवेशन अन्त्य गर्नुभएको हो। बुधबार राति बसेको मन्त्री परिषद बैठकले प्रदेश सभाको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा प्रदेश प्रमुख कलौनीले नेपालको संविधानको धारा 183(2) बमोजिम चालु अधिवेशन अन्त्य भएको प्रदेश प्रमुख कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको लगातारको अवरोधका कारण प्रदेश सभाको बजेट अधिवेशन प्रभावित भएको थियो। प्रदेश सरकारले असार 1 गते आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरे पनि त्यस यताका बैठक एमाले अवरोधले कार्यसूचीमा प्रवेश गर्न नपाई स्थगित हुँदै आएका थिए। प्रदेश सभाबाट बजेट पारित हुन नसकेपछि सरकार अध्यादेशबाट बजेट ल्याउने तयारीमा छ। कर्णाली प्रदेश सभामा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस गठबन्धनको सरकारमा हाल एमालेका 3 सदस्य मन्त्री छन्। पदमुक्त प्रधानमन्त्री केपी शर्मा ओली बुधबार सरकारी निवास बालुवाटार छाडेर भक्तपुरको बालकोट स्थित आफ्नै घर सर्नु भएको छ। संसदीय लोकतन्त्रमा प्रधानमन्त्री बन्नु र पदमुक्त हुनु सामान्य प्रक्रिया हो। सहज हस्तान्तरण नै लोकतन्त्रको सुन्दर पक्ष हो। तर प्रधानमन्त्री ओलीले सत्ता हस्तान्तरणलाई धेरै नै असहज ठान्नु भयो। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका ओली 3.5 वर्ष अघि 2074 फागुन 3 गते प्रधानमन्त्री नियुक्त भएपछि बालुवाटार स्थित सरकारी निवासमा बस्दै आउनुभएको थियो। सम्भवतः बालुवाटारको सरकारी निवासमा लगातार सबैभन्दा लामो अवधि बस्ने प्रधानमन्त्री ओली नै हुनुहुन्छ। अधिकांश प्रधानमन्त्रीहरूले सरकारी निवासमा लगातार 1.5-2 वर्षभन्दा बढी बस्ने अवसर पाएका छैनन्। लामो अवधि बसेको ठाउँ छाड्दा माया लागेको कारण हो या दिमागमा अधिनायकवादी भूत चढेका कारण हो, प्रधानमन्त्री ओलीले बालुवाटार छाड्न सहज मान्नु भएन। सोमबार पदमुक्त भएपछि भोलिपल्ट मङ्गलबार प्रधानमन्त्री ओलीले सरकारी निवास छाड्ने समाचार आएको थियो। तर एकाएक 24 घण्टा समय लम्बियो। यसरी लम्बिनुको कारण रहेछ बालुवाटार छाड्दा पनि नयाँ रेकर्ड कायम राख्ने। पदमुक्त प्रधानमन्त्री ओलीको बालुवाटारदेखि बालकोटसम्मको करिब 8 किलोमिटरको यात्राले नेपालको राजनीतिमा नयाँ रेकर्ड कायम गरेको छ। जुलुस निकै ठुलो थियो। हजारौं मोटरसाइकल तथा गाडीहरू जुलुसमा थिए। जुलुसमा सामेल गाडीहरूको छतमा पदमुक्त प्रधानमन्त्री ओलीको भीमकाय तस्बिरहरू राखिएको थियो। पैदल हिँडेरको हातमा पनि ओलीको तस्बिर अङ्कित प्लेकार्ड थमाइएको थियो। अन्य राजनीतिक दल तथा न्यायालय विरुद्ध अत्यन्त अभद्र नारा लगाइएको थियो। 2046 सालको परिवर्तन यता मात्रै करिब 1 दर्जन व्यक्तिहरू प्रधानमन्त्री बने। उनीहरू सबै पटक पटक बालुवाटार बसे। पदमुक्त भएपछि छाडे। तर कसैले पनि बालुवाटार छाड्दा यस्तो महाभारत प्रदर्शन गरेनन्। सन्त नेता कृष्णप्रसाद भट्टराई 2 पटक बालुवाटार बस्नुभयो। छाड्ने बेलामा छाता, सुरही र एउटा टिनको बाकस ट्याक्सीमा राखेर आफ्नो डेरामा जानुभयो। गिरिजाप्रसाद कोइराला 3 पटक सरकारी निवास बालुवाटार बस्नुभयो। फर्कँदा आफ्नै निजी गाडीमा सुरक्षाकर्मीको स्कर्टिङका साथ महाराजनको डेरा पुग्नुभयो। करिब 2 वर्ष बालुवाटार बस्नुभएका सुशील कोइरालाले पनि सरकारी निवासबाट आफ्नो डेरा सर्दा कुनै तामझाम देखाउनु भएन। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले यसअघि नै 4 पटक बालुवाटार ओहोर दोहोर गरिसक्नु भएको छ। पहिलो पटक प्रधानमन्त्री निवास छाड्दा देउवाको काठमाडौँमा आफ्नै घर थिएन। आफ्ना अग्रजहरू सन्त नेता भट्टराई, क्रान्तिकारी नेता गिरिजाप्रसाद कोइराला, सादगी नेता सुशील कोइराला जस्तै देउवा पनि पहिलोपटक सरकारी निवासबाट आधा किलोमिटर टाढाको डेरामै फर्कनु भएको थियो। नेपाली कांग्रेसबाट अहिलेसम्म प्रधानमन्त्री बनेका 6 जनामध्ये राजधानी काठमाडौँमा घर बनाउने देउवा मात्रै अपवाद हुनुहुन्छ। नेपाली कांग्रेसका बाँकी 5 जना प्रधानमन्त्रीहरूले डेरामै आफ्नो जीवन गुजारे। तर कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बन्नेहरूले भने राजधानी काठमाडौँमा मौकामै घरवासको व्यवस्था गरे। कम्युनिस्ट पार्टीहरूबाट अहिलेसम्म 6 जना प्रधानमन्त्री बने, जसमध्ये अधिकांशले बालुवाटार छाड्दा डेरामा सर्नु परेन, आफ्नै घरमा सर्ने अवसर पाए। यो मामलामा प्रचण्ड मात्रै अपवाद भएको बताइन्छ। उहाँको आफ्नै नाममा घर नभएको बताइन्छ। पछिल्लो समयमा त कम्युनिस्ट नेताहरूको देखासिकी गर्दै नेपाली कांग्रेसका नेताहरू पनि राजधानी काठमाडौँमा आलिशान बङ्गला बनाएर बस्न थालिसकेका छन्।
तर बालुवाटार छाड्दै गर्दा प्रधानमन्त्री ओलीले जस्तो भद्दा शैली प्रस्तुत गर्नुभयो त्यसको सिको अबका प्रधानमन्त्रीहरूले नगरून् भन्नेतर्फ नागरिक समाजले खबरदारी गर्नुपर्छ। वास्तवमा एमाले अध्यक्ष ओलीको गत जेठ 8 गते यताको बालुवाटार बसाई अवैध थियो। यो आरोप मात्र होइन, सर्वोच्च अदालतले प्रमाणित गरिसकेको यथार्थता हो। गत जेठ 8 गते देउवाले प्रतिनिधि सभाको बहुमतसहित प्रधानमन्त्री पदमा विधिवत दाबी पेश गरेपछि ओलीले भोलिपल्टै बालुवाटार छाड्नुपर्ने थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीलाई दुरुपयोग गर्दै थप 1.5 महिनासम्म उहाँ अवैध रूपमा बालुवाटार बस्नुभयो। यो अपराध बापत उहाँ दण्डित हुनुपर्ने थियो। सर्वोच्च अदालतका अनुसार ओली राजनीतिक अपराधी हुनुहुन्छ। राजनीतिक अपराधीहरूलाई तामझामका साथ घर पुर्याउने विकृति छिमेकी देश भारतमा धेरै अघिदेखि सुरु भएको हो। भारतको यो विकृतिलाई नेपालमा जगत गौचन र खुमबहादुर खड्काले भित्राउनु भएको थियो। फरक यति हो कि अहिले ओलीले गौचन र खड्कालाई समेत माफ गर्नुभयो। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। संसद पुनर्स्थापना सहित नयाँ सरकार अदालतको आदेशमा गठन भएको भए पनि यो प्रकरणका नेपथ्यका हिरो हुनन् एमालेका वरिष्ठ नेता माधव नेपाल। माधव नेपालले संविधानको रक्षा गर्न पार्टी नेताभन्दा माथि उठेर निर्णय लिने साहस गरेका कारण अहिलेको राजनीतिक कोष बदलिएको छ। आफ्नो इमान र अडानको भूमिकाका कारण एमाले नेता माधव नेपालको व्यक्तित्व राजनेताको रूपमा उदाएको छ। एक रिपोर्ट। केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट सर्वोच्च अदालतको संवैधानिक इजलासको असार 28 को फैसलाले हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बाटो तय गरेको हो। संविधान त यो काम अदालतबाट भएको छ। तर यस प्रकरणको नेपथ्यका मुख्य खेलाडी भने नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपाल हुन्। माधव नेपालले पार्टीभन्दा माथि देश, संविधान र व्यवस्थाको रक्षा हो भन्ने यकिन गरेर विपक्षी दलका नेता देउवालाई आफ्ना 26 सांसदको समर्थन दिएकै कारण ओली सत्ताको पतन र देउवा सरकारको उदय हुन सकेको हो। भले यसको तारतम्य संविधानको सही व्याख्यासहित सर्वोच्च अदालतले गर्यो। 3 वर्ष 5 महिनापछि शासन सत्ताबाट अदालतको परमादेशको कारण हट्नु परेको त ओलीले पनि स्वीकार गरे। ओलीले यो पनि भुलेनन् कि उनको सत्ता उनकै सहयोद्धाहरूको असहयोगको कारण ढलेको थियो। देउवालाई समर्थन गर्ने 26 सांसदहरूलाई उनले एमालेका अनुशासनहीनको संज्ञा दिए। यसले पनि ओली परमादेशले होइन पार्टीकै असहयोगले सत्याच्युत हुन विवश हुनु परेको स्पष्ट छ। नेकपाको एकता टिकाइरहेको भए ओली बाँकी 17 महिना प्रधानमन्त्रीमै रहन्थे। नेकपाको एकता भङ्ग भएपछि एमालेलाई एक ढिक्का राख्न सकेको भए पनि ओलीको सत्ता जोगिन्थ्यो। तर सुरुमा नेकपाका प्रचण्डलाई र पछि एमालेका माधव नेपाल र झलनाथ खनाल समूहलाई सत्तामा बसेरै दानवीकरण गर्ने ओली हरकतकै परिणाम थियो माधव नेपालहरूको विपक्षी गठबन्धनहरूसँगको सहकार्य र सहयात्रा। एमालेको आन्तरिक पार्टी जीवनमा ओली सत्ता ढालेर देउवा सरकार बनाएको आरोप त माधव नेपालहरूले जीवनभर झेल्नुपर्नेछ। एमाले नै रहेर पार्टी अध्यक्ष ओलीको सरकारलाई ढाल्नु माधव नेपालको लामो राजनीतिक जीवनकै कठोर चुनौती थियो। तर संविधानको रक्षा गर्न गणतन्त्रको स्थायित्वको लागि पार्टीभित्र नै ओलीलाई तह लगाउन माधव नेपाल समूहले असाधारण राजनीतिक जुवा खेल्न सक्यो। खेल अवधिभर टिक्न पनि सक्यो। त्यसैले ओलीले आत्मघाती करार गरे पनि माधव नेपालहरूले आफ्नो इमान र अडानमा टिकेर ओलीलाई त हटाए लिग बाहिर गएको संविधानलाई पनि लिगमा फर्काए। राजनीतिक दलहरूबीचको एकता र सहकार्यमा माधव नेपालहरूको भूमिका ऐतिहासिक र स्मरणीय रह्यो। देशका पूर्व प्रधानमन्त्री रहिसकेका र मदन भण्डारीको हत्यापछि करिब 14 वर्ष एमालेको महासचिवका रूपमा पार्टीको सफल नेतृत्व गरेका माधव नेपालले ओलीको विकल्पमा देउवाको सरकार बनाउँदै संविधानको रक्षा र कार्यान्वयनमा नयाँ उदाहरणीय भूमिका खेलेका छन्। एउटा दलको होइन राजनेताको जिम्मेवार भूमिकामा नै माधव नेपालको उदय भएको छ। उनले अब लिग बाहिर गएको संविधानलाई लिगमा फर्काए जस्तै विभाजित एमालेलाई नयाँ ढङ्गले पुनः एकताबद्ध बनाउन सके भने माधव नेपालको राजनीतिक कद अझ उच्च हुनेछ। ओलीकै कारण टुटेको नेकपाको एकतालाई पुनर्जीवन दिन पनि सकेको खण्डमा त विभाजित वाम राजनीतिको वृत्तमा माधव नेपाल वाम आन्दोलनका नयाँ युग निर्माता नै बन्न सक्नेछन्। कट्टर एमालेको नजरमा माधव नेपालले आत्मघात गरेको ठहरिएला। ओलीकै शब्दमा माधव नेपालको कदम आत्मघाती भनिएला। तर संविधानवाद र संसदीय सर्वोच्चता पुनर्स्थापित गर्न भने माधव नेपालको योगदान अनुकरणीय र युगीन महत्त्वको रहेको छ। त्यसैले माधव नेपाल एमालेको नेता मात्रै होइन राजनेताको रूपमा स्थापित हुन सफल भएका छन् भन्दा अतिशयोक्ति हुने छैन।
ब्युरो रिपोर्ट न्युज नेपाल टेलिभिजन काठमाडौँ। अब पालो बिजनेस न्युजको। उद्योग व्यवसायीहरूले कोभिड विरुद्धको खोपमा निजी क्षेत्रलाई पनि प्राथमिकतामा राख्न सरकारसँग माग गरेका छन्। बिहिबार निजी क्षेत्रका व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना तथा बधाई दिन गएका व्यवसायीले कोभिड महामारीको समयमा खाद्यान्न लगायत अत्यावश्यक वस्तु आपूर्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै कोभिड विरुद्धको खोपमा प्राथमिकतामा राख्न माग गरेका हुन्। महासङ्घका अध्यक्ष शेखर गोल्छाले भेटघाटमा अर्थतन्त्रमा रहेका प्रमुख समस्याहरू र उद्योग वाणिज्य महासङ्घले ल्याएको भिजन पेपरबारे पनि कुराकानी भएको र त्यसमा प्रधानमन्त्री सकारात्मक रहेको जानकारी दिनुभयो। भेटघाट चाहिँ मुख्य हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिनको लागि नै आएको। सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हामीले बधाई दिन चाहन्थ्यौँ, उहाँको कार्यकालको शुभकामना दिन चाहन्थ्यौँ र अहिलेको यो विषम परिस्थितिमा निजी क्षेत्र जो आपूर्ति व्यवस्थामा लागेका छन् र उनीहरूले पनि खोपमा प्रायोरिटी पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। त्यसलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अलि बढी यसमा चिन्तन गर्नुहुन्छ भनेर हामीलाई भन्नुभयो। व्यवसायीहरूले बिहिबार सिंहदरबारमा प्रधानमन्त्री देउवालाई भेटी सफल कार्यालयको शुभकामना दिँदै वर्तमान अवस्थामा अर्थतन्त्रमा देखिएका समस्या सम्बोधन गर्न पनि ध्यान आकर्षण गराएका थिए। नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्य सामान्य दरमा घटाएको छ। मूल्य वृद्धिको विषयलाई लिएर आन्दोलनरत संयुक्त विद्यार्थी सङ्गठनहरूको वार्तापछि मूल्य घटाएको हो। निगम सञ्चालक समितिका निर्णय बमोजिम गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल तथा मट्टितेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 1 रुपियाँ मूल्य घटाएको निगमले जनाएको छ। अब पेट्रोल प्रति लिटर 128 र डिजेल तथा मट्टितेलको मूल्य 111 रुपियाँ कायम गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढिरहेको र सोको कारणले निगमको लागत बढिरहेकोले निगमको आर्थिक स्थिति उकास्न पेट्रोलियम पदार्थको मूल्यलाई समायोजना गर्दै लानुपर्ने बाध्यतालाई सबै पक्षले बुझ्नुपर्ने निगमले जनाएको छ। अब पालो इन्टरनेसनल न्युजको। जर्मनीमा भारी वर्षाका कारण बाढीले जनजीवन अस्तव्यस्त बनाएको छ। पश्चिम जर्मनीमा बुधबारदेखि भएको भारी वर्षाले कम्तीमा 6 वटा घर भत्किएका छन्। अहिलेसम्म 19 जनाको मृत्यु भएको छ भने दर्जनौं मानिसहरू बेपत्ता भएका छन्। हजारौं घर बिजुली बत्ती काटिएको छ भने पिउने पानीको लाइनमा पनि क्षति पुगेको छ। मौसमविदहरूले शुक्रबारसम्म भारी वर्षा हुने सम्भावना रहेको बताएका छन्। पाकिस्तानका पूर्व राष्ट्रपति ममनून हुसैनको बुधबार कराचीमा निधन भएको छ। लामो समय बिरामी रहेका उनको 80 वर्षको उमेरमा निधन भएको हो। पाकिस्तान मुस्लिम लीग PML को तर्फबाट राष्ट्रपति बनेका हुसैनले सन् 2013 देखि सन् 2018 सम्म पाकिस्तानको 12औं राष्ट्रपतिको रूपमा सेवा गरेका थिए। उनी पछि पाकिस्तानी राष्ट्रपतिमा आसिन अली जवरदारीले 13औं पाकिस्तानी राष्ट्रपति रूपमा कायम गरेका थिए। गत वर्ष फेब्रुअरीमा उनलाई क्यान्सर भएको पत्ता लागेको थियो भने केही दिनदेखि उनलाई कराचीको एक निजी अस्पतालमा उपचार चलिरहेको थियो। उनको उपचारका क्रममा निधन भएको हो। हुसैनका श्रीमती र 3 छोरा छन्। राष्ट्रपति आरिफ अल्वीले हुसैनको निधनमा दुःख व्यक्त गर्दै शोक व्यक्त गरेका छन्। अब पालो स्पोर्ट्स न्युजको। टोकियो ओलम्पिक 2020 मा भाग लिन जाने नेपाली टोलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार बिदाई गर्नुभएको छ। टोकियो प्रस्थान गर्नुअघि शीतल निवास पुगेको नेपाली टोलीलाई राष्ट्रपति भण्डारीले राष्ट्रिय झण्डा प्रदान गर्नुभयो। जुलाई 23बाट सुरु हुने ओलम्पिकमा 5 नेपाली खेलाडीको सहभागिता रहनेछ। पौडीका इभेन्टमा 2 नेपाली खेलाडीले प्रतिस्पर्धा गर्नेछन् भने सुटिङ, जुडो र एथलेटिक्समा एक खेलाडीले भाग लिनेछन्।
सेभ दी मिसन समेत रहेका राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालको नेतृत्वमा 10 सदस्यीय टोली शुक्रबार टोकियो प्रस्थान गर्ने बताएको छ। कुल 26 जना रहने नेपाली टोलीका अन्य सदस्य भने फरक फरक मितिमा जापान जानेछन्। पौडीका खेलाडी तथा प्रशिक्षक भने यसअघि नै टोकियो पुगिसकेका छन्। नेपाली पार्कर खेलाडी दिनेश सुनवार 5औं पटक गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका छन्। यसअघि 4 पटकसम्म विश्व कीर्तिमानी राखिसकेका सुनारले 30 सेकेन्डमा 13 पटकसम्म फुल ट्विस्ट ब्याक क्लिप गरेर 5औं पटक वर्ल्ड रेकर्ड कायम गर्न सफल भएका हुन्। यो विधामा यसअघिको 8 पटकसम्मको कीर्तिमानी उनले तोडेका छन्। यस विधामा विश्व रेकर्डका लागि 30 सेकेन्डमा 8 पटकसम्म ट्विस्ट ब्याक समरसल्ट हान्नुपर्ने भए पनि उनले त्योभन्दा धेरै 13 पटकसम्म हानेका थिए। यस अगाडि दिनेशले गत वर्षको जनवरी 5 मा अमेरिकामा भएको खेलमा 460 पटक ब्याक क्लिप गरेर गिनिज बुकमा नयाँ रेकर्ड कायम गरेका थिए। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। काठमाडौँ उपत्यकामा साउन 10 गतेसम्मका लागि पुनः निषेधाज्ञा थप। अति आवश्यक कामले सार्वजनिक तथा निजी सवारी साधन उपत्यका प्रवेश गर्न पाउने। नेकपा एमालेका वरिष्ठ नेता नेपाल पक्षीय विद्यार्थी सङ्गठनद्वारा अखिल फोर्स गठन। सामाजिक सञ्जाल मार्फत आफ्ना नेताहरूलाई गाली गलोज गर्नेहरूलाई भौतिक रूपमा पहिचान गरेर कारबाही गर्ने चेतावनी। साउन 3 गते अपराह्न सङ्घीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सरकारद्वारा सिफारिस। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने मन्त्री परिषद बैठकका निर्णय। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा क्रियाशील सदस्य वितरणको विषय जटिल बन्दै। विधान मिचेर वितरण गरिएका सदस्यता खारेज नगरे आमरण अनसन बस्ने नेताहरूको चेतावनी। आफ्नो पहिलो प्राथमिकता नागरिकको जीवन रक्षामा रहेको गृहमन्त्री बालकृष्ण खाँको भनाई। योगदानको आधारमा सुरक्षा निकायलाई उत्साहित गरी मनोबल बढाउने गृहमन्त्री खाँको स्पष्टोक्ति। नेपाली काङ्ग्रेस विपद व्यवस्थापन समितिले बाढी पीडितलाई प्रति परिवार रु 50,000 को दरले दिने। मानवीय क्षतिबारे तथ्याङ्क सङ्कलन गरी राहत उपलब्ध गराइने। जर्मनीमा भारी वर्षाका कारण बाढीले जनजीवन अस्तव्यस्त। अहिलेसम्म 19 जनाको मृत्यु, दर्जनौं मानिसहरू बेपत्ता। र राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा टोकियो ओलम्पिक 2020 मा भाग लिन जाने नेपाली टोलीलाई बिहिबार बिदाई। नेपाली टोलीलाई राष्ट्रपति भण्डारीद्वारा राष्ट्रिय झण्डा प्रदान। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।